वीरगंज में विरोध बाइक रैली प्रदर्शन शुरू हो वीरगंज में विरोध बाइक रैली प्रदर्शन शुरू हो हजारों रूप में बाइक रैली शुरू हो जिंदाबाद गणतंत्र धोखा हो धोखा हो धोखा हो गणतंत्र धोखा हो धोखा हो धोखा गणतंत्र धोखा हो धोखा हो धोखा हो गणतंत्र धोखा हो धोखा हो धोखा हो जिंदाबाद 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 बेची काली हल्ला छ राजा ल्याउने सल्लाह छ बेची काली हल्ला छ राजा ल्याउने सल्लाह छ बेची काली हल्ला छ राजा ल्याउने सल्लाह छ धोका हो धोका हो प्राण बन्द प्यारो छ राज संस्था पुनर्स्थापना गर्नलाई है एउटा गोर्खाली वीर गोर्खाली भन्ने संस्था छ त्यो ग्रुपले चाहिँ मोटरसाइकल र्याली देशभरि नै गर्दै हिँडिरहेछ त्यही मोटरसाइकल र्यालीको भिडियो हो है अब यो भिडियोमा यहाँ गणतन्त्र धोका हो सन्तोष राजावादीजी भन्ने चाहिँ फेसबुकमा लाइभ हाल्नुभएको यो होइन यो अभियान चलाउँदै हिँड्नु भएको छ देशभरि यो अभियान जुन चलिरहेछ मैले यो हेरेर के राज संस्था फर्किन्छ त राज संस्था यत्तिकै फर्किन्छ कि के हुन्छ होला त नि अब त्यो सोच्नुपर्ने विषय आयो राजा कसरी गयो त हामीले हरेक चिजमा राज संस्थालाई के चाहिँ अब कसरी आयो भन्ने कि कसरी गयो भन्ने कि त्यो चिजहरूको बारेमा यो पोइन्टहरू भन्न चाहेँ है सबैले बुझ्नुपर्ने कुरा के हो भने गणतन्त्र नराम्रो होइन तर हाम्रो माटोले यो थाम्नै सक्दैन हाम्रो भू राजनीतिले यो सम्हाल्न सक्दैन हाम्रो स्रोत साधनले यो पुर्याउन सक्दैन आज त रेमिट्यान्सले धानेको छ देश भोलि के गर्ने भोलिका दिन के गर्ने हाम्रा छोरछोरी हाम्रा पिँढीलाई अर्को पिँढीलाई पनि झोला बोकेर विदेशै पठाउने गणतन्त्रवादीहरू आफ्ना सन्तानसँग माफी माग्न पर्ला झोले भन्ने काम बन्द गर भनेर यहाँ लेख्नु भएको छ राजा आऊ देश बचाऊ अभियान हो है यहाँ एउटा लेख्नु भएको छ है झोलेहरूको तर्क राजा आयो भने मासु भात खान पाइँदैन अरे राजा आयो भने राइट टु फ्रिडम हुँदैन अरे अनि सरकारले चाहिँ बोल्न दिएको छ कोभिडको बेलामा यो कोभिडको कुरा पनि बोल्न दिएन है दमन गरेर पक्रेर हाल्यो जेल हाल्यो भ्रष्टाचार विरुद्ध बोल्दा जेल हाल्छ जुन नेताले जे नचाहिँदो गर्यो भनेर लेख्यो भने जेल हाल्छ होइन ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरुद्ध बोल्दा किन जेल हालेको भनेर यहाँ प्रश्न छ राजा आयो भने सेना पुलिस सबको राजा हुन्छ अरे अनि अहिले चाहिँ आर्मी पुलिस चाहिँ कसको छ त सरकारकै छैन र प्रश्न यो पनि गम्भीर छ राजा आएपछि त राजाको हुनु परिहाल्यो जब तेरो प्रधानमन्त्रीको पक्षमा प्रदर्शन गर्दा केही पनि गर्दैन पिएमको विरुद्ध प्रदर्शन गर्दा दमन गर्छ प्रश्न यदि आर्मी राजाको कन्ट्रोलमा हुने भए राजाले 62-63 आन्दोलनमा किन आर्मी युज गरेन किन धेरै मान्छे मारेन किन चाहिँ रियल बुलेट युज गरेन ढुटुटु गोली चलाइदियो भए त भागिहाल्थ्यो नि मान्छे राजा आउँदा छाड बोल्न पाउँदैन भन्ने मात्रै होइन अरू केही छ प्रश्न गम्भीर छ बोल्न पाइँदैन भन्ने डर भएको मान्छेहरू अहिले चाहिँ कति बोल्न पाए जस्तो लाग्छ के गर्न पाए जस्तो लाग्छ के चिजमा चाहिँ बोल्न पाए जस्तो लाग्छ अहिले जति बोलिराखेको छ कि राजा आए बेला त्यति बोल्न पाइएको थिएन होला राजा बेला मान्छे बोल्न नपाएको भए देशभरि यो चिज त्यो चिज गरेर मान्छे एकजुट भएर कसले लिएर आएको थियो नि महेन्द्र राजालाई किन बाटो बनाउनु परेको थियो किन बोर्डरमा गएर आफू ढुकेर बस्नु परेको थियो है वीरेन्द्र राजालाई किन गाउँ गाउँमा मान्छेको घर घरै पुग्नु परेको थियो हिँडेर चप्पल बजार्दै है किन मकै सकै हाँदै भन्नु परेको थियो उनका त्यो पहिलाको मान्छेहरूसँगै बसेकाहरूले भनेको सुन्दा झन् गुड गुड गरिरहेको थियो त सबै अहिले अब उनीहरूलाई त्यतिखेर राजनीति गर्न दिए पनि राजाले हो उनीहरू आफै राजाको अन्डरमा हुँदाहुँदै देशको
विपक्षमा माओवादी भनेर जो जङ्गलमा लडिरहेछ उनीहरूसित मिलेर इन्डिया इन्डियासित पनि मिलेर उनीहरूसित मिलेर गएर इन्डिया गएर सम्झौता गरेर आएको राजालाई त ढाँटेर धोका दिएर गयो भने त जनतालाई त राजा ठिक होइन भन्ने पारेर गयो भने त अनि यो त यसरी पनि स्टिल हामीलाई बताउन बाध्य बनाए राजा ठिक होइन भनेर हामी चाहिँ राजा ठिक होइन राजा ठिक होइन भनेर पत्याएर राजा हटाउनु पऱ्यो जनता पनि बेवकुफ त भयो नि त जनता पछि लागे पनि हो तर राजाले यो बोल्न दिएनौँ भने खुल्ला मञ्च राजाले बनाएको भन्छ त्यहाँ बोल्नको लागि अनि राजा औ देश बचाऊ यो अभियान अब झन सार्थक देखिँदैछ पहिला एउटा राजा थिए अहिले सबै राजा सबै राजा टोलै बिच्छे राजा भए एभ्री ठाउँमा राजा हुन थाले अब पार्टी जसको सरकार उसको पार्टीको त सबै राजा आफ्नो एरिया पुरै राजा कहाँ कसले के कन्ट्रोल गरिरहेको छ नि राजालाई नियम कानुन लाग्दैन अहिले कुन चाहिँ नेताहरूलाई मन्त्रीहरूलाई लगाइराखेर नियम कानुन खै सबै फ्री आनन्द ढुक्कै छन् सर्वोच्च अदालतले प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई कारवाहीको आदेश दिएको छ त कोरोनाको त्यो फ्रीमा गर भन्दा भन्दै पैसा लियो भनेर खोइ त कहाँ कारवाही हुन्छ कहाँ हुन्छ के मान्छे मारे केस आउँछ कति सांसदहरूको खै के भयो राजा पाला भन्दा केही कम छ र छैन नि त्यही भएर मलाई आन्दोलन एकदम सार्थक हुन्छ कि जस्तो लागिरहेको छ राजा औ देश बचाऊ है यसको सपोर्टमा कि विपक्षमा त्यो तपाईँहरूको आफ्नो चोइस तर अहिलेकाले केही गर्छन् जस्तो चाहिँ फिट्टी लाग्दैन अबको विकल्प यही हो जस्तो छ तर यो सम्भव पनि छैन अब राजा आइसकेपछि धेरै पावरफुल हुन्छन् राजा अहिले जति पावरफुल छन् त्योभन्दा त लास्टै पावरफुल हुन्छन् नि त अहिले भन्नाले छोड्ने बेला जति पावरफुल थिए नि त्योभन्दा त धेरै धेरै पावरफुल भएर आउँछन् फेरि हटाउन पार्टीहरू मिलेर जान नि सक्दैन आए भने र आउनको लागि गाह्रो पार्टीहरूले छोड्नेवाला पनि छैनन् राजा हुँदा केही गर्न नपाएको अब राजा नभएपछि त आफै राजा हो नि पावर छोड्नको लागि मलाई चाहिँ कुर्सी छोड्न खोज्दैनन् पुरा ओहो सरकार छोड्छन् कुर्सीको मतलब मैले आफ्नै पार्टीको सानो पोस्ट पनि छोड्न खोज्दैनन् कि यत्रो यत्रो है आफ्नै पार्टीको सानो पोस्टको ब्याक आउट गर्न नि खोज्दैनन् अध्यक्षबाट यसो आफूभन्दा अरूलाई पालो दिउँ भन्ने नि त मर्ने बेलासम्म कसैलाई बाल लाग्दैन ती नेताहरूलाई पैसाको लागि त हो नि सबै सांसदहरू सबै म आफ्नै मन्त्रीको आफ्नै पोस्टहरू पनि त्यही छोड्न मान्दैनन् सबै मिलेर एज अ होल लुट्ने भाँडै लुटी खाने भाँडै छोड्छन् त राजनीति नै सबै राजालाई सुम्पेको मतलब त छोडाए जस्तै त भयो यिनीहरूले नि छोड्दैन जनता त फुटै राख्छन् युनिट हुनै दिन्न अब यहेरी राजा अब भन्दै हिँडेको जुन छन् अरू कसैले सक्दैन अब जनता आफै मिलेर ल्यायो भने छुट्टै कुरो तर ग्यारन्टी भन्छु त्यो राजाले छोड्दाखेरि जति मान्छे मरेको थियो त्योभन्दा 10 गुणा मान्छे मारिदिन्छन् कि राजालाई ल्याउनलाई त्यति हुँदा पनि खै देलान् कि नदेलान् अहिले मन्त्रीहरूले त्यसै पावर छोड्छन् जस्तो मलाई लाग्दैन है मेरो विचार तपाईँहरूको आफ्नो विचार कमेन्ट गर्नु होला हस् त जय नेपाल हजारौँ रूपमा बाइक र्याली सुरु भएको छ बृहत् बाइक र्याली प्रदर्शन सुरु भएको छ बृहत्मा भित्रमा बाइक र्याली प्रदर्शन सुरु भएको छ वीर गोर्खाली अभियानले सुरुवात गरेको विगत 24 गतेबाट चाहिँ बृहत् बाइक र्याली प्रदर्शन सुरु गरेको थियो गत 17 गते पुटौलमा कार्यक्रम गरेको थियो भने आज बृहत्मा गर्दैछ बृहत् बाइक र्याली प्रदर्शन सुरुवात भएको छ वीर गोर्खाली न रोकिन्छ न झुक्छ नै हामीले देशव्यापी रूपमा राष्ट्र संस्था पुनर्स्थापना निम्ति बाइक र्याली सुरुवात गरेका छौँ बृहत् प्रदर्शन सुरुवात भएको छ
वीरगंज बजार परिक्रमा गरेर वीरगंज बृहत बाइक र्याली सुरुवात भएको छ। बृहत बाइक र्याली 12 बजेबाट सुरुवात गरेर हामी 2 बजे कार्यक्रम सक्ने छौँ। तपाईँहरू र्यालीको सपोर्टमा कि विरोधमा, तपाईँको आफ्नो ठाउँमा र्याली आइपुग्यो भने तपाईँ जोइन हुने कि नहुने? चितवनमा आयो भने म पनि र्यालीमा जाने है, अनि र्यालीमै भेटौँला। बाई बाई।